अमेरिकाको विदेश मन्त्रालयले नेपाल भारतीय आतंकवादी समूहको आश्रयस्थल बनिरहेको प्रतिवेदन सार्वजनिक गरेको केही हप्तापछि आतंकवाद विरुद्धको कारबाहीका लागि विश्वमै कहलिएको इजरायली डिफेन्स फोर्सले नेपाली सेनालाई विशेष सैन्य तालिम दिएको छ। नेपाली सेनाको युद्ध भैरवगढमा इजरायली सेनाको विशेष टोलीले आतंकवाद विरुद्धको सैन्य कारबाही, आतंकवादीबाट हुन सक्ने हवाई जहाज अपहरण र महत्त्वपूर्ण व्यक्ति तथा स्थानको सुरक्षा सम्बन्धी तालिम दिएको हो। नेपाली सेनाको प्रति आतंकवाद कारबाहीका लागि स्थापना भएको भैरवनाथ घलाई इजरायली सेनाले तालिम दिएको हो। युद्ध भैरवगढ महाराजगञ्जमा आइतबारदेखि सुरु भएको तालिम बुधबार समापन भएको हो। सैनिक प्रवक्ता सहायक रथी विज्ञादेव पाण्डेले अमेरिकाको विदेश मन्त्रालयले सार्वजनिक गरेको आतंकवाद सम्बन्धी प्रतिवेदनमा अति संवेदनशील विषय उठाएपछि नेपाली सेनाले त्यस विषयलाई गम्भीर रूपमा लिएको बताए। उनले नेपाली सेनाको प्रति आतंकवाद युनिटलाई धेरै पहिला समेत इजरायली सेनाले नै तालिम दिएको बताए। प्रति आतंकवाद केन्द्रित विशेष तालिम 4 दिनसम्म चलेको हो। प्रवक्ता पाण्डेले भने इजरायली सेनासँग यस विषयमा लामो अनुभव छ, त्यो साटासाट पनि भएको हो। उनका अनुसार बुधबार प्रधान सेनापति पूर्णचन्द्र थापा र नेपालका लागि इजरायलका राजदूत बेनी ओमारको उपस्थितिमा तालिमको समापन भएको हो। सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालयका अनुसार प्रति आतंकवाद तथा एन्टी हाइज्याकिङ सम्बन्धी कारबाहीमा उत्कृष्ट मानिने इजरायली प्रति आतंकवाद टोलीले लामो समयको अन्तरालपछि नेपाली विशेष फौजलाई उक्त तालिम प्रदान गरेको हो। तालिम निरीक्षणको क्रममा प्रधान सेनापति थापाले आतंकवाद तथा जटिल र संवेदनशील सुरक्षा चुनौतीहरूको सामना गर्न नेपाली सेना सक्षम रहेको र यस तालिमबाट दुवै देशका विशेष फौजहरूको पेशागत ज्ञान, सैनिक कला र अन्तरप्रणाली इन्टरप्रोबेबिलिटी सहकार्य क्षमता बढाउने अवसर प्रदान भएको बताए। अमेरिकाले वर्षेनी सार्वजनिक गर्ने देशहरूको आतंकवादी सूचीको 2018 को प्रतिवेदनमा नेपालमा भारतीय आतंकवादी सङ्गठनहरूले नेपालमा आश्रय लिने गरेको बताएको थियो। अमेरिकी विदेश मन्त्रालयले 15 कार्तिकमा सार्वजनिक गरेको आतंकवाद सम्बन्धी विभिन्न राष्ट्र सम्बन्धी कन्ट्री रिपोर्ट अन टेरोरिज्म 2018 प्रतिवेदनमा नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपालाई समेत घरेलु आतंकवादीको रूपमा प्रस्तुत गरेको छ। नेपालमा सन् 2018 मा कुनै अन्तर्राष्ट्रिय आतंकवादी गतिविधि नभएको भए पनि विप्लवको गतिविधिले आन्तरिक आतंकवादका घटना नरोकिएको प्रतिवेदनमा उल्लेख छ। प्रतिवेदनको एउटा अंशमा नेपाललाई आतंकवादको खतरनाक बिन्दुमा रहेको उल्लेख गर्दै भारतमा उत्पत्ति भएको आतंकवादी समूह इन्डियन मुजाहिद्दिन IM को आश्रय बन्दै गएको दावी गरिएको छ। भारतमा सन् 2007 मा उपस्थित देखिएको IM का संस्थापन अध्यक्ष यासिन भट्कल नेपालमा पक्राउ परेपछि यहाँ यसको बलियो आश्रय स्थल रहेको अनुमान अन्तर्राष्ट्रिय सङ्घ संस्थाले गर्दै आएका छन्। IM लाई 2010 मा भारतले र 2011 मा अमेरिकाले आतंकवादी सङ्गठन घोषणा गरेको छ। नेपाल र रसिया सैन्य प्राविधिक सहयोग सम्बन्धी सहमतिमा हस्ताक्षर गर्न सहमत भएको रुसी विदेश मन्त्री सर्जेई ल्याभ्रोभले सोमबार बताएका छन्। परराष्ट्र मन्त्री प्रदीप गेवाली हाल रुसको भ्रमणमा रहेका बेला सो सहमति भएको समाचार एजेन्सी सिन्ह्वाले जनाएको छ। सैन्य प्राविधिक सहयोगको राम्रो सम्भावना छ, हामी आपसमा समान खालको सहमतिमा हस्ताक्षर गर्न सहमत भएका छौँ, रुसी विदेश मन्त्री ल्याभ्रोभलाई उद्धृत गर्दै सिन्ह्वाले मस्कोबाट रिपोर्टिङ गरेको छ। आफ्नो नेपाली समकक्षी गेवालीसँगको वार्तापछि ल्याभ्रोभले सो प्रतिक्रिया दिएका हुन्। उनले त्यसबारे विस्तृत विवरण नदिएको एजेन्सीले जनाएको छ। रसियाको नेपालमा हेलिकप्टरहरूको आपूर्तिलाई बढाउने योजना रहेको ल्याभ्रोभले बताए। सिन्ह्वाले लेखेको छ, रसियन एयरक्राफ्ट मुख्यतया MI-17 हेलिकप्टरहरू नेपाली उच्च हिमाली क्षेत्रहरूमा निकै प्रभावकारी साबित भएको हुँदा यी क्षेत्रमा आगामी दिनमा पनि थप सहयोग गर्ने योजना रहेको छ, ल्याभ्रोभले भनेका छन्। गेवालीले नेपाल साङ्घाई कोअपरेसन अर्गनाइजेसन SCO को पूर्ण सदस्यता प्राप्त गर्न चाहेको बताएका थिए। नेपालको परराष्ट्र नीति शान्तिपूर्ण दर्शनमा आधारित रहेको र सबै खाले विरोधाभासलाई शान्तिपूर्ण वार्ता मार्फत र आपसी सम्मानका आधारमा गर्नुपर्छ भन्नेमा विश्वास गर्ने हुँदा SCO को सदस्यता लिन चाहेको उनले धारणा राखेका थिए। चीन, काजाकिस्तान, किर्गिस्तान, रसिया, ताजिकिस्तान र उज्बेकिस्तानद्वारा जुन 2011 मा स्थापना गरिएको अन्तर सरकारी सङ्गठन SCO मा भारत र पाकिस्तान सन् 2017 मा पूर्ण सदस्य बनेका हुन्। नेपाल चाहिँ सन् 2016 मा यसको संवाद साझेदार बनेको हो। परराष्ट्र मन्त्री गेवाली र ल्याभ्रोभ बीच सोमबार मस्कोमा द्विपक्षीय वार्ता भएको थियो। सो वार्तापछि गेवालीले आफ्ना रुसी समकक्षीसँगको द्विपक्षीय वार्ता फलदायी भएको बताएका थिए। यसैबीच सोमबार नै प्रधान सेनापति पूर्णचन्द्र थापा र नेपालका लागि रुसी राजदूत अलेक्सी नोभिकोभ बीच भेटवार्ता भएको थियो। प्रधान सेनापति थापा र राजदूत नोभिकोभ बीच द्विपक्षीय हित तथा पारस्परिक सम्बन्धका विषयमा छलफल भएको प्रधान सेनापतिको सचिवालयले जनाएको छ।
छिमेकी मुलुक चीनका राष्ट्रपति सी जिनपिङले नेपाल भ्रमण गर्नुभएको प्रसङ्ग सेलाउन नपाउँदै अर्को शक्तिशाली मुलुक रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले नेपाल भ्रमण गर्नुहुने भएको छ। पुस दोस्रो साता आगामी डिसेम्बर अन्तिम साता पुटिनले नेपाल भ्रमण गर्ने तयारी अघि बढेको छ। राष्ट्रपति पुटिनको 3 दिने नेपाल भ्रमणको कुरा भइरहेको छ। मिति तय भइसकेको छैन। रुसबाट डिसेम्बर अन्तिम साताका लागि प्रस्ताव आएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको उच्च स्रोतले भन्यो। नेपालमा रहेको युरेनियम रेडियोधर्मी पदार्थ भण्डारणको उत्खनन र खरिद गर्न चासो लिँदै रुसले पुटिनको भ्रमणको तयारी गरेको सो कार्यालयका उच्च अधिकारीले बताएका छन्। इन्धन र परमाणु हतियारको मुख्य कच्चा पदार्थका रूपमा प्रयोग गरिने युरेनियम चिकित्सा शास्त्र, भौगर्भिक अध्ययन सहित विभिन्न प्रकृतिका वैज्ञानिक खोज अनुसन्धानमा समेत प्रयोग हुने गर्छ। रुस युरेनियम प्रशोधन गर्ने विश्वकै पहिलो सूचीमा रहेको छ। खानी तथा भूवर्ग विभागको टोलीले मुस्ताङको लोमाङथाङमा 10 किलोमिटर लम्बाइ र 3 किलोमिटर चौडाइ क्षेत्रमा बहुमूल्य धातु युरेनियम भण्डार भएको पुष्टि गरेपछि सो क्षेत्रको निगरानी नेपाली सेनाले गर्दै आएको छ। मकवानपुर धियालको 3 भङ्गाले, मकवानपुरकै चिरुवा र चाँदे खोला, काठमाडौँको उत्तर पश्चिमी क्षेत्र, शिवपुरी, नुवाकोटको ककनी लगायतका भेगमा समेत यस्तो धातु रहेको विभागको ठहर छ। अहिलेसम्मको अध्ययन अनुसार ठुलो र फराकिलो खानी भने लोमाङथानमा रहेको पुष्टि भएको छ। रेडियोधर्मी पदार्थको प्रयोग र ओसारपसार किलो बनिरहेका बेला नेपालमा अहिलेसम्म यसबारे कानुन बनेको छैन। रेडियोधर्मी पदार्थ उत्खनन, प्रशोधन र अन्तर्राष्ट्रिय बजार निर्यात गर्न आवश्यक पर्ने कानुन निर्माणका लागि अन्तर्राष्ट्रिय आणविक ऊर्जा एजेन्सी IAEA ले नेपाललाई सहजीकरण गर्दै आएको छ। अस्ट्रेलियाको भियनामा मुख्यालय रहेको IAEA यस विषयको नियमन गर्ने अन्तर्राष्ट्रिय निकाय हो। सन् 2008 को जुलाईमा नेपालले सो एजेन्सीको सदस्यता लिएपछि कानुन बनाउनु पर्ने तत्परता देखाउँदै आएको छ, तर कानुनले अझै अन्तिम रूप पाएको छैन। पुटिन भ्रमणका क्रममा नेपाललाई 3 खर्ब रुपैयाँ हाराहारीको सफ्ट लोन दिने प्रारम्भिक प्रस्ताव समेत आएको मन्त्री परिषद कार्यालयले जनाएको छ। उच्चस्तरीय भ्रमणको वातावरण तय गर्न परराष्ट्र मन्त्री प्रदीप गेवाली शनिबार रुसको राजधानी मस्को जाँदै हुनुहुन्छ। उहाँ रसियाली समकक्षी सर्गेई लाभरोभको मैत्रीपूर्ण निमन्त्रणामा मस्को जाने तयारीमा जुट्नु भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। तर पुटिनको नेपाल भ्रमण बारेको विस्तृत खबर आफूलाई प्राप्त नभएको परराष्ट्र मन्त्रालयका सचिवले बताउनुभयो। गेवाली द्विपक्षीय मन्त्री स्तरीय बैठक र रसियाका राजनीतिक दलका नेता सहित गैर आवासीय नेपाली सङ्घ NRNA का प्रतिनिधिसँगको भेटवार्तामा सहभागी हुने परराष्ट्रले जनाएको छ। नेपाल र तत्कालीन सोभियत सङ्घबीच सन् 1956 मा कूटनीतिक सम्बन्ध स्थापना भएको हो। औपचारिक सम्बन्ध स्थापना भएको यति लामो अवधिमा सो मुलुकका तर्फबाट नेपालमा उच्चस्तरीय भ्रमण भएको छैन। त्यहाँका प्रधान न्यायाधीश, कम्युनिस्ट पार्टीका तल्लो र माथिल्लो सदनका सांसद लगायतले मात्रै नेपाल भ्रमण गरेका छन्। नेपालका तर्फबाट भने पूर्व राजाहरू महेन्द्रले सन् 1958, वीरेन्द्रले सन् 1976 र तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपालले सन् 2010 मा रुसको भ्रमण गर्नुभएको थियो। तत्कालीन सभामुख सुभाष नेवाङ, तत्कालीन एवं वर्तमान उप प्रधानमन्त्री उपेन्द्र यादव लगायतले पनि सो मुलुकको भ्रमण गर्नुभएको छ। सरकारको पहल प्रभावकारी नहुँदा रुसबाट नेपालमा अहिलेसम्म उच्चस्तरीय भ्रमण हुन नसकेको सो मुलुकका लागि पूर्व राजदूत हिरण्यलाल श्रेष्ठ बताउनुहुन्छ। नेपालले आफ्नो अन्तर्राष्ट्रिय उपस्थिति र परिचयलाई फराकिलो बनाउन सबै मुलुकसँगको उच्चस्तरीय भ्रमण आदान प्रदान गर्ने वातावरण बनाउनु पर्ने उहाँको भनाइ छ। नेपालको प्रमुख विकास साझेदार मध्येको एक रुसको आर्थिक तथा प्राविधिक सहयोगमा पूर्व पश्चिम राजमार्गको सिमरा जनकपुर सडक खण्ड निर्माण भएको थियो भने काभ्रेको बनौती जलविद्युत आयोजना पनि सोही मुलुकको सहयोगमा निर्माण भएको हो। वीरगञ्ज चिनी कारखाना हाल बन्द, जनकपुर चुरोट कारखाना हाल बन्द, कान्ति बाल अस्पताल, कृषि सामग्री कम्पनी, कैलालीको अत्तरिया स्थित दिव्या रोजिन एन्ड टेर्पेन्टाइन प्लान्ट, खोटो सङ्कलन र प्रशोधन गर्ने कम्पनी लगायतका सङ्घ संस्था पनि रुसको सहयोगमा निर्माण भएका हुन्। नेपालको ऊर्जा र जलविद्युत क्षेत्रको विकासमा यो मुलुकले चासो राख्दै आएको छ। दुवै मुलुकका सरकारी अधिकारी संलग्न ऊर्जा सहकार्य बारेको संयुक्त कार्य बैठक 2013 मा काठमाडौँमा आयोजना भइसकेको छ। नेपालले तयारी गलैँचा, पस्मिना, चिया, कफी, हस्तकला सामान निर्यात गर्दै आएको छ। त्यस्तै गरी रुसबाट नेपालले हवाईजहाज र हेलिकप्टरका पार्ट ऊर्जा, विद्युतीय सामग्री, तामाका पाता, औद्योगिक कच्चा पदार्थ, खाने तेल, विभिन्न प्रकृतिका अनाज र फलफुल आयात गर्दै आएको छ। सो मुलुकसँगको नेपालको व्यापार घाटा भने निकै फराकिलो रहँदै आएको छ। रुस नेपाल सिधा हवाई उडान हुँदै आएकोमा सो मुलुकको राष्ट्रिय ध्वजावाहक जहाज एरोफ्लोट एयरलाइन्सले सन् 2002 जनवरी 13 तारिकदेखि मस्को काठमाडौँ उडान स्थगित गरेको थियो। सिधा हवाई उडान नहुँदा नेपाल भित्रिने रुसी पर्यटकको सङ्ख्यामा सुधार आउन सकेको छैन।